नमस्कार, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। र आज हामीले एउटा यस्तो रोचक विषय लिएर आएका छौँ जुन विषय यहाँहरूलाई थाहा नहुन पनि सक्छ। मस्तिष्कको बारेमा केही रोचक तथ्यहरू छन्, त्यसको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कृपया यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। र आजको विषयवस्तु छ मस्तिष्क र त्यससँग सम्बन्धित केही रोचक तथ्य। मानवीय अङ्गहरू सबै महत्त्वपूर्ण नै हुन्छ। हरेक अङ्गको आआफ्नै महत्त्व हुन्छ। त्यसमध्ये मानिसको एक महत्त्वपूर्ण रूपमा रहेको मस्तिष्क वा दिमाग हो। मस्तिष्क बिना मानिसको अस्तित्व हुँदैन। मस्तिष्कले नै मानिसमा भए गरेका सबै चाल पाउने गर्छन् र मस्तिष्कबारे धेरैलाई थाहा नहुन पनि सक्छ, जुन केही रोचक तथ्यहरूको बारेमा। र त्यही रोचक तथ्यको बारेमा कुराकानी गरौँ। सर्वप्रथम, मानिसको दिमागले प्रत्येक समय 12-25 वाट बराबरको विद्युत उत्पादन गर्छ। यसबाट एक सानो लेड बल्ब बाल्न सकिन्छ। दिनको तुलनामा रातमा हाम्रो मस्तिष्क बढी सक्रिय रहन्छ। त्यस्तै मस्तिष्कमा रहेको ब्लड भेसल्सको कुल लम्बाइ करिब 645 किलोमिटर हुन्छ। मस्तिष्कलाई दुखाइ हुँदैन यदि खाली दिमागको शल्यक्रिया भएमा एनेस्थेसियाको आवश्यकता पर्दैन। त्यस्तै दिमागले न्युरोन्सको माध्यमबाट काम गर्छ। हाम्रो दिमागको भूमिका कम्प्युटरमा सिपियुको जस्तै हुन्छ। मानव मस्तिष्कमा 10,000 करोड न्युरोन्स हुन्छन् र 35 वर्ष कटेपछि हरेक दिन 7,000 न्युरोन्स कम हुँदै जान्छ। मस्तिष्कको तौल पुरै शरीरको तौलको करिब 2% हुन्छ, तर शरीरमा रहेको अक्सिजन र क्यालोरीको 20% दिमागले लिन्छ। त्यस्तै वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको दिमागको तौल सामान्य पुरुषको तुलनामा 10% कम थियो, तर उनको न्युरोन्सको घनत्व बढी थियो, अर्थात् मस्तिष्क बढी सक्रिय थियो। मानव मस्तिष्कमा 75-80% पानीको मात्रा हुन्छ। शरीरमा पानीको कमी भएमा मस्तिष्कले सही तरिकाले काम गर्न सक्दैन। महिलाको दिमागको तुलनामा पुरुषको दिमाग 10% बढी हुन्छ। त्यस्तै एक वयस्क व्यक्तिको दिमागको तौल लगभग 1300-1400 ग्रामसम्म हुन्छ। मानिसको मस्तिष्कको तौल शरीरको जम्मा तौलको 2% हुन्छ, तर यसले 20% शक्ति र अक्सिजन प्रयोग गर्छ। अक्सिजन बिना 5 मिनटमा मस्तिष्कको क्षति हुन सक्छ। शिशुहरूको ठूलो टाउकोले मस्तिष्कको छिटो वृद्धिलाई रोक्छ। शिशुहरूको 2 वर्षको हुँदाको मस्तिष्क भनेको वयस्क भएपछिको मस्तिष्कको 80% हो। मानिसको मस्तिष्कले 20-25 वाट बिजुली उत्पादन गर्न सक्छ, जुन कम वाटको एलईडी लाइटको लागि प्रशस्त हुन्छ। एउटा साधारण मस्तिष्कले एक दिनमा 50,000 विचारहरू उत्पादन गर्न सक्छ। त्यसमध्ये 70% विचारहरू नकारात्मक हुन्छन्। सामान्यतया केटाहरूको तुलनामा केटीहरूको मस्तिष्क 10% सानो हुन्छ। मानव मस्तिष्कलाई अहिलेको प्रविधिहरू, घडी, स्विच बोर्ड, कम्प्युटर र इन्टरनेटसँग तुलना गरिन्छ। मानव मस्तिष्कको भण्डारण क्षमता लगभग असीमित मानिन्छ। यो कम्प्युटरको ऱ्याम जस्तै प्रयोग गर्न मिल्छ। त्यस्तै मानव मस्तिष्क 10% मात्र प्रयोग हुन्छ भन्ने कुरा गलत हो। मस्तिष्क स्क्यानले देखाउँछ कि हामीले धेरैभन्दा धेरै मस्तिष्कको प्रयोग गर्छौँ। मानिसको टाउकोमा भएको मस्तिष्क मात्र मस्तिष्क होइन, मानिसको आन्द्रामा अर्को एउटा मस्तिष्क हुन्छ जसमा 1,00,000 न्युरोन हुन्छन्। मानव मस्तिष्कमा 1 सेकेन्डमा 1,00,000 भन्दा बढी रसायन प्रतिक्रियाहरू हुन्छन्। त्यस्तै अल्बर्ट आइन्स्टाइनको मस्तिष्कको तौल 1230 ग्राम थियो, जुन औसतभन्दा 10% कम हो, तर पनि न्युरोनहरूको मात्रा औसतभन्दा बढी थियो। र मानव मस्तिष्क प्रत्येक दिन सानो हुँदै गइरहेको छ। अबको 10-20 हजार वर्षपछि साधारण मानिसको मस्तिष्क टेनिस बल जत्रै हुनेछ।